खड्काजी प्रोग्राममा फेरि पनि स्वागत छ हजुरलाई। धन्यवाद। खड्काजी हामीलाई धेरै जनाको माग रहेको थियो जागो नारायण मन्दिरको बारेमा थोरै यसको विषयमा विश्लेषण गरिदिनुस् भनेर मेसेजहरू आइराखेका थिए र कमेन्टमा धेरै कमेन्टपछि हामीले यो कुरालाई पनि ठिक छ आजको विषयमा उठाउँ भनेर आज हजुरलाई निम्त्याएका छौँ। आज हामीले खास विषयवस्तु राखेका छौँ नेपालको प्रसिद्ध तीर्थस्थल मध्येको एक र प्राचीन पुरातात्विक शिलास्तम्भ समेत रहेको जागो नारायण मन्दिरको बारेमा। सो भक्तपुर जिल्लामा रहेको यो जागो नारायण मन्दिरको बारेमा थोरै यसको इतिहासबाटै जाउँ न हजुरबाट। धन्यवाद। सर्वप्रथम त यो डोलागिरी पर्वत श्रृङ्खलामा अवस्थित भगवान जागो नारायणको मन्दिरको बारेमा केही यहाँ समक्ष राख्न गइरहेको छु म। यसलाई पहिला डोलागिरी पर्वत भनिन्थ्यो। जस्तो कि दुलाइनीहरूलाई बोकेर लाँदाखेरि डोलामा लाने चलन छ, त्यस्तै डोला जस्तै बोकेर लागेको जस्तो देखिने टाढैबाट भौगोलिक दृष्टिकोणमा हेर्दा त्यस्तो पर्वत श्रृङ्खलामा पौराणिक र धार्मिक मान्यता रहेको एउटा यो जागो नारायण भगवानको मन्दिरको बारेमा। यसलाई पहिला डोलागिरी पर्वत श्रृङ्खला भनिन्थ्यो र डोलागिरी पर्वतमा रहेका डोला शिखर स्वामीको नामले चिनिन्थ्यो। त्यसपछि कालान्तरमा गएर यसलाई जागो नारायण भनियो। लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसा पूर्व 323 को आसपासमा यो मन्दिरको स्थापना गराएको भन्ने किंवदन्तीमा उल्लेखित छ र शिलालेखमा पनि लेखिएको छ। त्यसपछि यो लिच्छवीकालीन राजा अर्का राजा थिए मानदेव वर्मा, जसलाई मानदेव मात्रै भनिन्छ, वर्मा लेखिँदैन। मानदेवले यसमा गुठी लगायत गरुड नारायणको मूर्ति शिला र आफ्ना राजा रानीको आफ्नो स्वयं मूर्ति समेत त्यहाँ स्थापना गर्न गएको इतिहास शिलालेखमा लिखित छ। यसको एउटा पौराणिक कथा के छ भन्दा त्यो डोलागिरी पर्वतमा त्यति बेला जङ्गल थियो, वन थियो र त्यो डोलागिरी पर्वतको उच्च श्रृङ्खलामा अवस्थित रहेर स्वामीको रूपमा, नारायणको रूपमा या भगवानको रूपमा त्यसको रक्षक रहेको हुँदाखेरि डोलागिरी पर्वतमा यिनलाई डोला शिखर स्वामीको नामले चिनिन्थ्यो। र त्यो वनमा चाँपाका रुखहरू धेरै थिए। त्यतिखेर चाँपाको रुखलाई नेवारी भाषामा अहिले पनि चाँपालाई च र वनलाई गु भनिन्छ। चाँप रहेको वन भएको हुँदाखेरि त्यसको नाम चाँगु रहन गयो, चगु रहन गयो। चगुबाट चाँगु बन्दै जागो नारायण भगवानको त्यहाँ स्थापना भयो। त्यो वनमा एकजना त्यहाँका गाई चराउने गोठालाहरूले कतैबाट गाई किनेर ल्याएका थिए। त्यो गाईको दुध एकजना त्यहाँ ब्राह्मण बस्थे त्यसको नजिकै, त्यही जङ्गलमै अवस्थित एउटा एकजना ब्राह्मण थिए त्यहाँ। ती ब्राह्मणलाई त्यो दुध प्रत्येक दिन दिने गर्थे र त्यो केही दिन एक दिन अकस्मात त्यो गाईले दुध दिएन। त्यो गाईले दुध किन दिएन त भनेर भन्दा ती ब्राह्मणका दुध गएन र ब्राह्मणले भने दुध किन आएन यहाँ भन्दा आज गाईले दुध दिएन भन्ने कुरो भयो। गाईले दुध किन दिएन त भन्दाखेरि जङ्गलमा चराउन लगेको थिएँ, त्यो चाँपाको चको रुखनेर बसेको थियो। त्यो रुखनेर बसेर उठेर आएपछि दुध दिएन, दुध चाहिँ कचौरै सुकेर गयो भन्ने कुराहरू भए। त्यसपछि ती ब्राह्मण र त्यो गोठाला अर्को दिन गाई लिएर जाँदा ती दुवैजना त्यहाँ गएर टाढैबाट बसेर हेरे। त्यो गाई त्यो ठुलो चाँपाको रुख भएको ठाउँमा गाई बसेको थियो गएर। अनि त्यो गाई उभिएको बेलामै त्यो एकजना कालो न कालो जस्तो अनुहार भएको एकजना टाढैबाट छाया जस्तो देखिने चिज आएर त्यहाँ गाईको दुध चुसेर खाएर गएको तिनीहरूले देखे र उनीहरूले के सोच्यो भने यो शैतान रहेछ, यो प्रेत आत्मा हो, यसलाई चाहिँ मार्न पर्छ भनेर त्यहाँ नजिक जाँदाखेरि त्यो त्यही चाँपाको रुखनेरै गएर हरायो। त्यही चाँपाकै रुखमा त्यो समाहित भयो। त्यसपछि त्यो चाँपाको रुखलाई काट्ने क्रम सुरु गरे। त्यो चाँपाको रुखलाई चाहिँ काट्नुपर्छ भनेर बन्चरो लिएर काट्न जाँदा त्यो चाँपाको रुख काट्दाखेरि चाँपाको रुखबाट रगत निक्लियो। रगत निक्लेपछि हामीबाट केही पाप भयो होला, आज ठुलो पाप गरिएको छ भनेर तिनले पश्चाताप गर्न सुरु गरे। त्यति बेलै भगवान नारायणको अवतार त्यहाँ चाहिँ भगवान नारायण उत्पत्ति हुनुभयो, प्रकट हुनुभयो र उहाँले के भन्नुभयो भने मैले कुनै बेला
तिम्रो बाउमाथि अपहरण यस्तो अन्याय गरेको थिएँ, मैले मारेको थिएँ, अन्जाने जानेमा मैले मारेको थिएँ, र त्यो पापको प्रायश्चित गर्नलाई मलाई यहीँ आउनुपर्ने थियो, यो ठाउँमा, र यहीँ बसेको थिएँ म। र आज तिमीले मलाई काट्यौ, यो पापको प्रायश्चित भयो, मेरो चाहिँ शिर कट्यो आज। त्यसपछि तिमीले आज तिम्रो बाउले पनि पुण्य आत्मा पाए, त्यो आत्माले पुण्य पायो, र मैले पनि मुक्ति पाएँ। त्यस कारणले तिम्रो बाउले पनि मुक्ति पायो, मैले पनि मुक्ति पाएँ। आजदेखिबाट मलाई यो नारायणको स्थापना गराएर मलाई नारायणको रूपमा पूजा गर्न सुरु गर्यो भने तिम्रो पनि कल्याण हुनेछ र मेरो पनि कल्याण, हाम्रो पनि कल्याण हुनेछ, सम्पूर्ण जगतको कल्याण हुनेछ भनेर त्यो भगवान गरुड नारायण विष्णुले त्यो भन्नुभयो। त्यसपछि त्यहाँ पूजा स्थापना गर्न सुरु गरियो, त्यही चापको बुटो भएको ठाउँ नै रही। र यी भगवानलाई चापको रुखको नामबाट चागु नारायण भयो। अनि संस्कृतबाट यिनलाई चुम्बकेश्वर पनि भनिन्छ, चम्बक नारायण भनिन्छ। र अब यिनलाई गरुड नारायण भनिन्छ। गरुडमा बसेको भगवान विष्णु भएको हुँदाखेरि यिनलाई गरुड नारायणको रूप पनि दिइन्छ। र अनि खड्काजी जस्तै अर्को एउटा पनि भरम छ कि अथवा त्यसलाई कुनै आधार छैन भन्छन्, तर पनि एउटा यसको चागु नारायणको मन्दिरको निर्माता भनेर दुईजनालाई चिनिन्छ। एउटा मानकदेव, राजा मानकदेव, अर्को भनिन्छ लिच्छवीकालीन राजा हरिदत्त वर्मा। भनेपछि दुईटामा कसले निर्माण गराएको हो त भन्ने कुरा के छ यसमा हजुरको भनाइ? यस्तो भयो, हरिदत्त वर्मा पहिलाका हुन् लिच्छवीकालीन राजा हुन् यिनीहरू, लिच्छवी वंशबाटै सुरु भएको हो। हरिदत्त वर्मा पछाडि मानदेवहरू आए। मानकदेव पनि भनेको होला, मानदेव हो नाम खास गरेर। मानदेव पनि धेरै थिए, मानदेव प्रथम, मानदेव द्वितीय, मानदेव तृतीय थिए। यो मानदेव प्रथम विक्रम सम्वत 521 मा यहाँ शिलास्तम्भ राख्ने काम गरियो र यिनीबाट पछाडि भयो। पहिला हरिदत्त वर्माबाटै ईसापूर्व, त्योभन्दा पहिला ईसापूर्व थियो। ईसापूर्व त्योभन्दा पहिला कमसेकम पनि 400-500 वर्ष फरक पर्थ्यो विक्रम सम्वत सुरु हुनुभन्दा पहिला। त्यो ईसापूर्वमा राजा हरिदत्त वर्माले नै बनाएको हो यो। त्यसपछि त्यसमा काम थप्ने क्रम भयो मानदेवबाट, र मानदेवबाट गुठी पनि दियो, धेरै गुठीको जग्गाहरू पनि छ त्यो मन्दिरमा अहिले। सन् 1969 मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत केला गरेको छ यसलाई, र नेपाल काठमाडौँ उपत्यकाभित्रको 7 विश्व सम्पदा सूचीहरूमा चागु नारायण पनि एक हो। चागु नारायणलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुको पछाडि र त्यति अगाडि 1970 लगभगको आसपास भनेपछि त धेरै अगाडि कुरा हो यो। त्यतिखेर यसलाई त्यति छिटो मान्यता दिनु, सूचीकृत गर्नुको पछाडि कारण के हो? कारण यहाँको वस्तुकला, यहाँको हस्तकला, यहाँको शिल्पकला, यिनीहरूले गर्दाखेरि यो विश्व चर्चित भयो। यतिको त्यो कला संस्कृतिले भरिएको मन्दिर अरू छैन काठमाडौँमा। छाला अन्त पनि छन्, गोयेश्वरी छ, पशुपतिनाथ छ, तर तिनीभन्दा पनि प्रथम मानिन्छ यो। र यिनीभन्दा पनि प्रापूर्व कालमा प्राचीन मानिन्छ फेरि। र यो पटक पटक यसलाई भूकम्पले क्षतिग्रस्त गरायो। 16वीं शताब्दीमा 15वीं शताब्दीमा मुगल बादशाहले यिनी मूर्तिहरू काट्ने फाड्ने काम भयो। त्यसपछि यसलाई मल्लवंशद्वारा पनि यसको जीर्णोद्धार गरियो। त्यसपछि पटक पटक यसलाई भूकम्पले क्षतिग्रस्त गर्दाखेरि पनि यसलाई जीर्णोद्धार गर्ने क्रम अहिलेसम्म रहेकै छ। र यो एकदम नेपालीको हाम्रो धार्मिक मान्यता अनुसार भगवान विष्णु भनेको पालनहार हुन्छन्। पालनहार विष्णु भगवान भन्नुको अर्थ त्यहाँ कुनै त्यति बेलाको राजा थियो, या लिच्छवीकालीन भन्दा पहिला पनि राजा थिए होला, गोपाल वंशहरू थिए होला है। ती वंशहरूले पनि त्यो राजाको इष्टदेवको रूपमा त्यो भगवान नारायणलाई पूजा गर्ने चलन थियो। र त्यहाँ त्यता कतै दरबारको अवशेष, भग्नावशेष पनि देखिन्छ। त्यहाँ पहिला राजाको दरबार पनि थियो, ठेक त्यही ठाउँमै नभएर त्यसको मुनितिर कतै थियो, र राजाको राज्य पनि त्यहाँ चलेको छ। र चागु र साँखुको राज्य त इतिहासमा पनि पढ्न पाउँछौँ हामीले, नेपालको इतिहासमा पढेको हो। कैयौँ पटक पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा पनि यसलाई यो चागु नारायणलाई, चागुको राज्यलाई कहिले काहीँ भक्तपुरमा र फेरि किर्तिपुरे राजाले जित्दाखेरि फेरि किर्तिपुरको अन्डरमा आउने गर्थ्यो। यो धेरै समयसम्म चल्यो। त्यसपछि भक्तपुरमै विलय भयो। यो भक्तपुरमै विलय भएपछि भक्तपुर पनि पृथ्वीनारायण शाहले कब्जा गर्दा नेपाल खाल्डो नै कब्जा गरिसकेपछि यो शाहवंशको अन्डरमा आयो र अहिले भक्तपुर जिल्लामा छ। यो चागु नारायण नगरपालिकाको नामले चिनिन्छ। जस्तै खड्काजी, यसमा एउटा
विशेष आकर्षणको कुरा के छ भने मन्दिर 2 तल्लाको छ। माथिल्लो तल्लामा त भगवान् विष्णु शिवका अनेक स्वरूपहरू छन्। तल्लो तहमा मानिसहरू पशु पक्षी र मूर्तिहरू पुगेका छन् र तल्लो तहमा एउटा के छ भने गरुड वाहनको विष्णुको प्रस्तर मूर्ति छ। तर यो तल्लामा 4 दिशामा 4वटा मुख्य ढोकाहरू छन्। तर आकर्षण कुरा के छ र विशेष ध्यानको कुरा के छ भने प्रत्येक मूल ढोकाको दायाँ बायाँ नखुल्ने ढोकाहरू बनाइएका छन्। यो कारण के होला? त्यो के हो भन्दाखेरि नखुल्ने ढोका पनि होइन, त्यो आपतकालीन द्वार भनिन्छ त्यसलाई। त्यति बेला त्यो ढोकामा या त्यो मुख्य 4 द्वारमा सङ्कट आइसक्यो भने ती आपतकालीन ढोकाबाट निक्लेर पुजारी बाँच्ने प्रक्रिया गराएको हो। तर त्यसमा पश्चिमपट्टिको ढोका प्राय खुलै राखिन्छ, फेरि कारण के हो? पश्चिमपट्टिबाटै खुला राखिन्छ। पश्चिमपट्टिबाटै यो भ्याली देखियो नि र पश्चिमपट्टिबाटै अब पशुपतिनाथको मन्दिर पनि देखियो नि। भएको हुँदाखेरि पश्चिम ढोकालाई नै मेन मानेको छ र अरू ढोकाहरू बन्द गरेको हुन्छ। अब यो त्यो आपतकालीन द्वारको रूपमै राखेको हो। ती झ्यालहरू नखुल्ने ढोकाहरू छन्, ती आपतकालीनमै राखेको हो जस्तो लाग्छ मलाई। जस्तै समय समयमा यो मन्दिरको जीर्णोद्धार पनि हुँदै आएको छ, मर्मतहरू गर्दै आएका छन्। जस्तै मध्यकालमा राजा शिवसिंहकी रानी गङ्गा रानीले र 18-19 शताब्दीमा सुरुमा कान्तिपुरका शासक भास्कर मल्लले पनि यसको शासनकालको समयमा जीर्णोद्धारमा ठुलो भूमिका निभाएका छन्। भनेपछि उनीहरूले पनि यसलाई पुज्नुको मान्नुको विशेष कारण के त? यसको विशेष कारण के भन्दाखेरि राजा, मैले पहिले भनिसकेँ यहाँहरूलाई, राजाको विष्णु भनेको राजा जस्तै हुन्छ, पालन पोषण गर्ने पालनहार हो विष्णु भगवान्। विष्णुलाई मान्नु राजाको दायित्व पनि हो र राजाको इष्टदेव पनि पर्छ। राजाहरूको कुल देवतामा भन्नुहुन्छ भने भगवान् विष्णु नै पर्छन्। अब देवीहरूमा शक्तिपीठ पर्छन् भने भगवान् विष्णु पर्छन्। र त्यहाँ शक्तिपीठ पनि छ एउटा। हजुर, त्यो 7मा शक्तिपीठ छ। त्यहाँ वर्षमा एकपल्टि बलि पनि दिइन्छ। त्यो शक्तिपीठलाई पनि त्यहाँ मानेको छ। र त्यो 17वीं शताब्दीमा हो यिनीहरूले बनाएको, जो अहिले त्यो भास्कर मल्लद्वाराको कुरो आयो। त्यो गङ्गा रानी र भास्कर मल्लको नाम आउँछ त्यहाँनिर। तिनीहरू पनि अब मल्ल वंशले पनि त्यसलाई के मान्नुपर्छ भने लिच्छवी कालदेखि सुरु भएर मल्ल वंशसम्म आउँदाखेरि पनि यसलाई मान्यता गर्दै गरे र यसलाई यसको जीर्णोद्धार गर्ने काम हुँदै गऱ्यो। आफ्नो कुलदेवताको कारणले पनि, कुलदेवताको रूपमा यिनले मानेका हुन्। जस्तै यो मन्दिरको भनौँ नेपालको मौलिक जुन पागोडा शैलीको छ, यो खालको वास्तुकला त्यो मन्दिरमा हुनुको पछाडि कुनै कारण छ अथवा त्यो कुनै विधिवत रूपमा राखेको हो के छ कारण? यो लिच्छवी कालमा प्यागोडा शैलीकै बन्थे मन्दिरहरू प्राय। लिच्छवी कालमा त्यति बेलाका घरहरू पनि प्यागोडा शैलीका हुन्थे। सक्ने शक्तिशालीले प्यागोडा शैलीको पक्की डिजाइनको बनाउँथ्यो भने नसक्नेले मरुवा खालको गोल घर बनाउने चलन थियो। अब त्यो पनि प्यागोडा शैलीमै आउँछ। त्यस कारणले त्यति बेला त्यो कालीनमा, त्यो मध्यकालीनमा, त्यो युगमा, त्यति बेलाको त्यो समयमा, त्यो लिच्छवी कालमा प्यागोडा शैलीको नै प्रधानता थियो र प्यागोडा शैलीमै बन्यो। र त्यसलाई अहिले जीर्णोद्धार गर्दाखेरि पनि त्यसैको नक्साङ्कन गरेर त्यही प्यागोडा शैलीमा नै त्यसलाई बनाइन्छ र वास्तुकला त्यसैमा झल्किन्छ। त्यस कारणले बनाइएको होला भन्ने म ठान्दछु। यो मन्दिरको बारेमा धेरै कुरा त हामीले थाहा पायौँ। खास यो मन्दिरको बारेमा विशेष अहिले भूकम्प आउँदा पनि हामीले यो विषयवस्तु बनाइराख्दाखेरि यसको केही दिन अगाडि भूकम्पले एउटा केन्द्रबिन्दु बनाएर त्यसलाई आधार बनाएर भूकम्प आएको थियो। बेला बेला हामीले सुन्छौँ कि त्यहाँ विशेष कारण, जस्तै कुनै घटना घट्नुभन्दा अगाडि त्यहाँ पसिना आउने अथवा त्यस्तै खालको केही कुराहरू त्यहाँ सुन्छौँ। यसको पछाडि कारण के होला? अब यसको पछाडि कारण भन्दाखेरि पनि अब यसमा धार्मिक आस्था जोडेको छ। धार्मिक आस्थाले कहीँ न कहीँ त्यसलाई त्यो छुएको हुन्छ र विज्ञानले पनि त्यसलाई केही न केही मान्छ। विज्ञानले के मान्छ भने त्यहाँनिर पहाडको चट्टानको एउटा पर्वत श्रृङ्खला छ। पहाडको पर्वत श्रृङ्खलामा पहाडहरूमा कहिलेकाहीँ त्यस्तो किसिमको पसिनाहरू आउनु या बाफहरू आउनु विज्ञानले यसलाई सहज रूपमा लिन्छ, यसलाई त्यो अलग रूपमा लिँदैन। तर हाम्रो धार्मिक मान्यता अनुसार यस्ता किसिमका अनिष्ट हुँदाखेरि त्यो देशमा अनिष्ट हुँदैछ, यो देशका जनताले दुःख पाउँदैछन् भन्दै गर्दा भगवान् विष्णुले त पालन गर्नुपर्ने हुन्छ। त्यस कारणले भगवान् विष्णुले त्यसलाई साङ्केतिक रूपमा दिएको हुनुपर्छ भन्ने म मान्दछु। जस्तै खड्काजी, बेला बेला भूकम्पको यसले विनाशकारी भूकम्पको प्रकोप पनि झेलेको छ। जस्तै 72 सालको भूकम्पपछि जो यसको अवस्था थियो, एकदम अवस्थालाई पनि हुन त सरकारले पनि ध्यान दिएको छ। तर के पहिलेको, किनकि बेला बेला भूकम्प आएपछि पनि यसको केही त्यहाँभित्र शैलीहरूमा अथवा वास्तुकलामा पनि फरक त परेको होला
र 1969 को युनेस्कोले जब यसलाई आफ्नो यसलाई अभिलेख गर्यो, त्यो अभिलेख गर्दाखेरिको चागो नारायण र अहिले हालको चागो नारायणमा कतिको भिन्नता छ? त्यहाँको वास्तुकला, शिल्पकला, मन्दिरको आकृति सबै कुरामा के फरक आएको होला? कुनै फरक छैन। त्यो पहिलेको उसमा बनाइएको छ। जति बेला त्यस्तो जुन थियो, त्यो 1969 भन्दा पहिला जुन थियो त्यही कला अहिले पनि छ। किन भन्दाखेरि त्यही वास्तुकलालाई त झल्किने गरी बनाइन्छ। त्यस्तै खालका इन्जिनियरहरू त्यहाँ छन्। र त्यहाँ सबभन्दा एउटा कुरा के छ भने, जतिखेर त्यो गाईको गोठाला थिए, ती गाईका गोठालाहरू जुन थिए तिनकै सन्तानले त्यहाँ अहिले पनि त्यहाँ त्यसको त्यो रखवाली गर्ने काम, चौकीदारी गर्ने काम उहाँहरू नै गर्नुहुन्छ। र जुन त्यो आचार्य पुजारी थिए, अब ती पनि शाक्य वंशकै थिए मेरो ख्यालमा लाग्छ। जहाँसम्म ती नेवारमै आउँछन्, त्यति बेलाका तिनका त्यहाँका त्यो ब्राह्मण मानिन्थ्यो तिनलाई। तिनको सन्ततिले अहिलेसम्म त्यहाँ पूजा गरिराख्नु भएको छ। अरूले त्यहाँ पुज्न पाउँदैन, अरू त्यहाँभित्र जान पनि पाउँदैन। त्यो अरू गए अनिष्ट हुन्छ भन्ने एउटा चाहिँ त्यहाँ केही छ। त्यस कारणले अरू जातको मान्छेहरू त्यहाँभित्र गएर त्यो पूजा गर्न मिल्दैन। तिनी त्यो पण्डित, तिनीहरू उपाध्याय र त्यो गाईका जो गोठाला थिए, ती गोठालाहरू नै त्यहाँ प्रमुख रहन्छन्। र तिनको पिँढी दर पिँढी चल्दै आएको छ र तिनको पिँढी दर पिँढी त्यो मान्दै आइएको छ। र त्यहाँको पुजारी अब ब्राह्मण भने पनि शाक्यवंशीय ब्राह्मण हुनुपर्छ भन्ने मान्दछु, उहाँहरूको भाषा र उहाँहरूको बोलीशैलीमा। र उहाँहरूको अहिलेसम्म त्यहाँ पुजारी हुनुहुन्छ र उहाँहरूले पुज्नुहुन्छ। जस्तै एउटा कुरा, यो मन्दिरभित्र एउटा विशेष कुरा के छ भने, जो अन्य कुनै मन्दिरमा देखिँदैन, गङ्गा, यमुना, सरस्वती तीनवटैका देवीका मूर्तिहरू त्यहाँ राखिएका छन्। अन्य कुनै मन्दिरमा देख्न पाइँदैन, कमै पाइन्छ। सो यसको कारण के होला पछाडि? गङ्गा, यमुना र सरस्वती भन्ने नदी हाम्रै नेपालबाटै यसको के अरे उत्तरवाहिनी नदी बग्छन् भन्ने कुरो चाहिँ हामीले पहिला पनि कुनै एपिसोडमा भनिसकेका छौँ। यो हाम्रो दक्षिण साइडमा पर्छ। त्यो गङ्गा, यमुना, सरस्वती नदी जति बेला थिए, ती नदीकै नाम त्यति बेला ती नदीकै प्रख्यातता थियो। त्यति बेला बागमती, विष्णुमती र रुद्रमती त नाम अगाडि आएकै थिएनन्। त्यति बेला गङ्गा, यमुना र सरस्वतीलाई लिइन्थ्यो। त्यसपछि अहिले बागमती, विष्णुमती र रुद्रमतीलाई अगाडि लिइन्छ। तिनीहरू अपभ्रंश हुँदै गए। र त्यति बेला त्यो मन्दिरमा त्यो अङ्कित गरियो र त्यो अङ्कित अहिलेसम्म छ। र त्यति बेला के भन्ने बुझ्नुपर्छ भने, त्यति बेलाको लिच्छवी कालमा पनि हाम्रो गङ्गा, यमुना र सरस्वतीलाई नदीको रूपमा बढी ठुलो नदी र आस्थाको केन्द्र मानिन्थ्यो भन्ने कुरो त्यहाँ त्यसले झल्काउँछ। खगाजी, अब यसको हामी प्रोग्रामको अन्तिममा आइसकेका छौँ। अब यसको अन्तिममा एउटा प्रश्न के छ भने, जस्तै हरेक मन्दिरको आफ्नो एउटा मान्यता, मूल्य मान्यतामा टेकेर त्यो मन्दिरको आधारहरू बनेको हुन्छ। त्यसलाई श्रद्धालुहरूले धर्मको हिसाबले पनि त्यसलाई धेरै मान्यता दिएका हुन्छ। र त्यहाँ त्यसलाई वर्षमा एकपटक मेला आयोजना गरिन्छ। त्यो मेला आयोजनामा सबै टाढाबाट, नजिक टाढा जतिबाट जहाँबाट हुन्छ मानिसहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ। त्यस्तै यहाँ कुनै जमघट हुने मेला, महोत्सव पनि के हुने गर्दछ त? धेरै पटक लाग्छ यसमा। अब जेठासे पूर्णिमा, साउने ऋषि पूर्णिमा, 6-7वटा मेलाहरू लाग्छन्। यस मेलामा त्यो पाल्कीहरू घुमाइन्छ। त्यो पाल्कीहरू डोलामा राखेर त्यो डोलागिरी पर्वत श्रृङ्खला घुमाइन्छ। त्यहाँको डोला लिएर हनुमान ढोका आइन्छ। हनुमान ढोकाबाट त्यसलाई पर्छिएपछि हनुमान ढोकादेखि फेरि फर्केर गएर त्यहाँ मेलाको फेरि विसर्जन कार्यहरू गरिन्छ। यो प्रापूर्व कालदेखि चलेको हो र यसमा अहिलेसम्म पनि अहिलेको पिँढीसम्म त्यसलाई चलाएको छ। र मेलाको पनि त्यहाँ विशेष रूपमा नेवारी जातिहरूको नै त्यहाँ प्रधानता रहेको हुन्छ। र नेवारहरूले नै त्यसलाई बढी त्यो डोलाहरू घुमाउने बोक्ने चलन, त्यो जो गाईका गोठालाहरू थिए तिनकै सन्ततिले गर्ने गर्छन्। र मेलाहरू एउटा मात्रै लाग्दैन, यसमा 5-7वटा मेला वर्षमा लाग्छन्। त्यस कारणले यही मेला मात्रै ठुलो हो भन्न मिल्दैन हामीले। भनेपछि अहिले अन्तिममा जस्तै यो मन्दिर जुन हिसाबले यसको बनेको छ बनावट, त्यो क्षेत्रफल जुन क्षेत्रफलमा बनेको छ, क्षेत्रफलको आकार पनि निकै ठुलो छ। र लगभग हामीले आज यस विषयमा कुरा गऱ्यौँ। र चागवान मन्दिरको बारेमा यसको निर्माण 323 हरिदत्तले गरेको र 521 ईस्वी सम्बन्धमा अभिलेख अनुसार राजा मानदेवले गरुड ध्वज चढाएको यस मन्दिरमा नजिकबाट, टाढाबाट, जो जहाँ हुनुहुन्छ त्यहाँबाट यस मन्दिरमा एकपटक दर्शनका लागि
अवश्य पाल्नुहुनेछ यस भिडियोपछि र हामी खड्काजीलाई यस प्रोग्राममा हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी फेरि अर्को कुनै धर्म अथवा धार्मिक स्थलको बारेमा विश्लेषण र चर्चा गर्नका लागि फेरि पनि निम्त्याउनेछौँ र हाम्रो निम्तोलाई उहाँले स्वीकार गर्नुहुनेछ भनी यस प्रोग्रामलाई हामी यहीँ समापन गर्दछौँ। तबसम्मको लागि धन्यवाद खड्काजी, तपाईँलाई पनि। जय पालनहार विष्णु भगवान।